नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा याम्यू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटबलको तर्फदेखि साथीहरु तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि मैले एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया स्वीकार्नु होला। साथीहरु मैले यो ड्राइभिङ लाइसेन्सको अनलाइन फर्मसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरु मैले पहिलेदेखि बनाउँदै आइरहेको छु। त्यो तपाईहरुले हेर्नुभयो कि हेर्नु भएन, यदि हेर्नु भएको छैन भने मैले यहाँ माथिपट्टि यो आई आइकनमा त्यो प्लेलिस्टको नै लिंक राखिदिने छु। तपाईले त्यसलाई क्लिक गरेर सिक्वेन्सली भिडियोहरु हेरेर तपाईलाई आवश्यक परेको त्यहाँबाट गर्न सक्नुहुनेछ। त्यसै क्रममा मैले लिखित परीक्षामा सोध्न सकिने विभिन्न विधाबाट सोधिने सम्भावित प्रश्नहरु चाहिँ मैले राखेको थिएँ। यो भन्दा पहिला मैले 3 वटा भिडियोहरु चाहिँ त्योसँग सम्बन्धित मैले बनाइसकेको छु। तपाईहरुले त्यो हेर्नु होला। जसमध्ये अब सवारी सञ्चालनसँग सम्बन्धित ज्ञानहरुको मैले 130 वटा प्रश्नहरुको देखाएको थिएँ। अनि जसमध्ये अब 6 वटा प्रश्न त्यसबाट अनिवार्य आउँथ्यो। अनि त्यसपछि मैले सवारी कानुन सम्बन्धी ज्ञान र सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानसँग सम्बन्धित गरेर 90 र प्लस 80 170 वटा प्रश्नहरु देखाएको थिएँ दोस्रो भागमा चाहिँ। अनि त्यसबाट 8 वटा प्रश्न चाहिँ कम्पल्सरी आउँथ्यो र प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 4 अङ्कको हुन्थ्यो। भनेपछि अब 6 वटाको 24 र अनि 8 वटाको चाहिँ 32 नम्बरको थियो तिनीहरु। अनि त्यसपछि यो भन्दा अघिल्लो भिडियो मैले वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान र दुर्घटना सचेतनासँग सम्बन्धित ज्ञानसँग सम्बन्धित रहेर 30 वटा प्लस 60 वटा 90 वटा प्रश्नहरु मैले देखाएको थिएँ। अनि जसमध्ये अब 5 वटा प्रश्न अनिवार्य आउँथ्यो र आज मैले तपाईहरुलाई यो भिडियोमा ट्राफिक संकेत सम्बन्धी ज्ञानहरुको बारेमा सबै जानकारी गराउने छु। जसमध्ये 110 वटा प्रश्नहरु हुनेछन् र 110 वटा प्रश्नहरु मध्ये तपाईहरुलाई 6 वटा प्रश्न चाहिँ अनिवार्य आउँछ हैन। टोटल प्रश्न हाम्रो 25 वटा आउने हो। जसमध्ये अब सवारी सञ्चालनसँग सम्बन्धित 6 वटा, कानुन सम्बन्धी 5 वटा, सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानसँग सम्बन्धित 3 वटा, अनि वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानसँग सम्बन्धित 2 टा, दुर्घटना सचेतनासँग सम्बन्धित ज्ञानको 3 वटा र आजको यो भिडियोबाट ट्राफिक संकेतसँग सम्बन्धितबाट 6 वटा गरी टोटल 25 वटा आउँछ। र यसलाई राम्रोसँग तपाईहरुले पढेर जानुभयो, प्र्याक्टिस गरेर जानुभयो भने 100% पास भइन्छ। त्यसमा कुनै पनि शंका छैन। अब 100 मा 60 मार्क्स अर्थात 25 वटा प्रश्नमा 15 वटा प्रश्न मिलाउनु अब तपाई हामीहरुको लागि कुनै ठूलो कुरा होइन। त्यसो हुँदाखेरि भिडियोलाई राम्रोसँग हेरेर जानुभयो भने अवश्य पनि पास हुनुहुन्छ भन्ने कुरामा मलाई कुनै पनि शंका छैन। त्यसैको लागि नै मैले यो मेहनत गरेर यो 4 वटा भिडियोहरु चाहिँ बनाएर तपाईहरुलाई देखाएको छु। आजको यो भिडियो पनि अब एकदम इम्पोर्टेन्ट नै छ किनकि 6 वटा प्रश्न आउँछ 110 वटा प्रश्नहरु मध्येबाट। त्यसो हुँदाखेरि ढिला नगरी तपाईहरुलाई आजको यो ट्राफिक संकेतसँग सम्बन्धित ज्ञानमा आधारित रहेर भिडियोको स्क्रिनतर्फ लैजान चाहन्छु।
साथीहरु तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मैले पटक पटक भन्ने गरेको छु, अब भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो नराम्रो के लाग्छ, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिन पनि नबिर्सनु होला। तपाईहरुले गरिदिएको लाइकले चाहिँ मलाई निकै हौसला मिल्नेछ र तपाईहरुलाई दैनिक जीवनमा चाहिने विभिन्न किसिमका ज्ञानहरुसँग सम्बन्धित जानकारीहरु म लिएर आउने गरिरहेको छु र यो क्रम जारी नै रहनेछ। यदि तपाईहरुले भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गरिदिनु भो, नबुझेका कुराहरु कमेन्ट गर्नुभयो भने मलाई झनपछि झन उत्साह आउने नै छ। जति उत्साह आउँछ त्यति नै तपाईहरुलाई ममा भएका ज्ञानहरु शेयर गर्न सजिलो हुनेछ। च्यानलमा पहिलो पटक आउनु भएको छ अथवा पहिलेदेखि मेरो यो यामी कम्प्युटर इन्स्टिट्युट च्यानलमा आएर भिडियोहरु हेर्नु भएको छ तर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गरिदिनु होला ताकि मैले राख्ने नयाँ जानकारीहरु तपाईहरुलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।